यो चाहिँ एलजी को 10.5 kg को फ्रन्ट लोड वासिङ मेसिन आज अनबक्सिङ गर्दैछौँ हामीले। यो बक्स निकाल्दा चाहिँ हजुरहरूले माथिबाट निकाल्नु पर्ने हुन्छ डोरी फुस्काएर हैन। यो चाहिँ एलजी को 10.5 kg मा फ्रन्ट लोड फुल्ली अटोमेटिक वासिङ मेसिन है। फिचरहरू पनि टन्नै फिचरहरू छ यसमा, हेर्न सक्नुहुन्छ चाहिँ -15% एक्स्ट्रा एनर्जी सेभ गर्छ। फङ्सनहरू पनि हजुरको कटन प्लस, टर्बो वास, मिक्स फेब्रिक, इजी केयर, साइलेन्ट वास, एलर्जी केयर, डेलिकेट्स, ह्यान्ड एन्ड वुल, स्पोर्ट्स वेयर, स्पिड 14, डुवे, टप क्लिन, डाउनलोड साइकलहरू छ। रिङ्कल केयर पनि छ यसमा, जुन चाहिँ 8 kg मा छैन एलजीको 8 kg मा। यसरी टन्नै फङ्सनहरू छ। यो चाहिँ हाम्रो एलजी को 10.5 kg मा फ्रन्ट लोड फुल्ली अटोमेटिक वासिङ मेसिन है। भित्र यस्तो छ। Thank you so much.